समग्र कृषि क्षेत्र मध्ये विशेष क्षेत्र राख्ने मौरी पालन क्षेत्रमा भएका विविध पछिल्ला विकासक्रम र त्यससँग प्रयोग हुने उपकरणहरूको बारेमा हामीले विविध जानकारी दिने गर्छौं। खासगरी मौरी पालनमा आधुनिकतासँगै यसमा पनि हामीले आधुनिक उपकरणको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै सन्दर्भमा हामीले मौरी पालन क्षेत्रमा खासगरी व्यावसायिक मौरी पालनले यो मौरीलाई बर्खाको बेलामा खासगरी अफ सिजनको बेलामा कृत्रिम तरिकाले आहार व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यो आहार व्यवस्थापन गर्ने यसका उपकरणहरू के हुन सक्छन् भन्ने विषयमा धेरै महत्त्वपूर्ण जानकारी हुन सक्छ। यो हामीले आज यहाँहरूसँग मौरी पालन व्यवसायीहरूको लागि मौरी आहारदानी अर्थात् फिडरको कसरी प्रयोग हुन्छ र यसको महत्त्वको बारेमा छलफल गर्दैछौँ। आउनुहोस् दर्शकवृन्द, हामीले आज तपाईँहरूलाई मौरी पालनसँग सम्बन्धित यो खास गरी मौरीलाई वार्षिक गोला व्यवस्थापनमा यो बर्सातको बेलामा अथवा अत्यन्त बढी जाडो भएको बेलामा मौरीलाई हामीले केही बचाउने खाना चाहिँ खुवाउनुपर्ने हुन्छ। मौरीको खाना हामीले सबै खाली गरिसकेपछि उसलाई चाहिँ खुवाउनुपर्ने हुन्छ। त्यो खाना खुवाउनको लागि हामीले प्रयोग हुने उपकरणहरू कस्ता हुन्छन् र त्यो उपकरणहरूले प्रयोग गर्दाखेरि के फाइदा दिन्छ अथवा यसका बेफाइदाहरूको बारेमा यहाँहरूले जानकारी गराउनेछौँ। हामीहरूलाई यहाँहरूले अन्तिमसम्म हेर्दै गर्नुहोला। यो अन्तिमसम्म भिडियो हेर्दै गर्दा यहाँहरूलाई लागेको मनमा जे लाग्छ त्यो कुरालाई चाहिँ तलको कमेन्ट बक्समा लेख्नुहोला। हामीलाई चाहिँ तपाईँहरूले कुनै विषयमा चाहिँ जानकारी चाहियो भने हामीलाई सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ। पहिलोचोटि हेर्नुभएको छ भने लाइक गरिदिनु होला र योभन्दा अगाडि हेर्नुभएको छ भने कहाँबाट हेरिदिनुहुन्छ आफ्नो चाहिँ लोकेसन चाहिँ जानकारी गराउनु होला भन्दै आज हामी तपाईँहरूलाई एउटा छोटो भिडियो एकदमै महत्त्वपूर्ण विषयमा राख्न गइरहेका छौँ। 10 फ्रेम मौरी भएको यो घारमा जस्तै यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9 अब यहाँ एउटा चाहिँ थप्दाखेरि 10 फ्रेम हुन्छ भनेपछि 9 फ्रेम अरू चाहिँ फ्रेम अटेर एउटा फ्रेम चाहिँ फिडर राख्यो भने यहाँनिर सजिलै चाहिँ यो फिडर अट्न सक्छ। त्यस कारण अब यो फिडर चाहिँ यसरी हामीले यो ठाउँमा राखिदियौँ भने यहाँनिर हेर्नु होला यो मौरीलाई केही पनि यहाँ चाहिँ हामीले तल फिडर्सहरू के भन्छ झारहरू अथवा केही राखिएको छैन तर उसले चाहिँ आरामले यसबाट खाना त्यहाँ गएर अनि माथि चाहिँ निस्किन सक्छ। यसका चाहिँ जुन यहाँनिर यो स्टेप छ त्यो स्टेपले गर्दाखेरि यिनीहरू सजिलै तल माथि गर्न सक्छन्। यहाँनिर देख्न सक्छौँ यो स्टेपहरू त्यसले गर्दाखेरि मौरीलाई चाहिँ सहजै तलदेखि माथि माथिदेखि तल गर्नलाई सहज हुन्छ। भनेपछि यो 10 फ्रेम भयो भने पनि त्यस्तो बेलामा चाहिँ हामीले यो एउटा फिडर राखिदिएर खानाको व्यवस्थापन गर्न सक्छौँ। यसमा 8 फ्रेम छ, 8 फ्रेम हुँदाको अवस्थामा पनि हामीले चाहिँ एउटा राखिदिन्छौँ र यहाँ अझै एउटा फ्रेम राख्न सक्ने स्पेस छ अझै। भनेपछि यो हामीले त्यो सानो पनि युज गर्न सक्छौँ तर अब यो 8 फ्रेम छ तर यस्तो बेलामा हामीले मानौँ यो खालको ठुलो चाहिँ प्रयोग गर्न खोज्यौँ भने यो बेलामा गाह्रो पर्छ। जस्तै यो यहाँ राख्न मिल्दैन, यो यहाँ अट्दैन भनेपछि यो चाहिँ यस्तोमा आवश्यक नहुन सक्ने भयो र कहिलेकाहीँ चाहिँ अब यस्तो खालको यहाँनिर अट्छ फेरि यसमा यो हामीले राख्न सक्छौँ यो 8 फ्रेमलाई त्यो डिब्बा यस्तो राखिदिन सक्छौँ। केही उपाय नै भएन भने यस्तो गर्न सक्छौँ तर यसमा चाहिँ धेरै चान्सेस चाहिँ मौरी डुबेर मर्ने मौरी चाहिँ तल गइसकेपछि निस्किन गाह्रो पर्ने त्यस्तो हुनसक्छ। त्यसले गर्दाखेरि यस्तो गर्नको लागि हामीले गर्न अब यहाँनिर यहाँ 8 फ्रेम छ कि यसले चाहिँ पुरै 2 फ्रेमको स्पेस खाइदियो। यस्तो पनि काठको हुनसक्छ, हामीले काठको पनि यस्तो बनाएको हुनसक्छौँ तर पहिले हामीले यस्तो पठाउने बनाएर पठाउँथ्यौँ र यसपछि यहाँ अर्को एउटा फिडर राख्न मिल्दैन। यहाँ 8 फ्रेम भनेपछि यसले 2 फ्रेमको स्पेस खाइदियो भनेपछि यो अवस्थामा चाहिँ यो 2 फ्रेम भनेको मौरी चाहिँ यहाँ खचाखच हुँदाखेरि यसलाई चाहिँ हामीले जम्मा अझै 1 फ्रेम अरू राख्ने गरी गर्न सक्थ्यौँ भने अझ उपयुक्त हुन्थ्यो। यो चाहिँ ठुलो भएको कारणले अथवा यस्तो बाक्लो नहुने हो भने त्यो पातलो चाँडै जाने हुन्छ र अलि बाक्लो बनायो भने यसले स्पेस बढी खान्छ। त्यसले गर्दाखेरि यो काठको अथवा अरू उसको भन्दा हामीले चाहिँ यस्तो खालको चाहिँ अहिले आएको नयाँ आधुनिक तरिकाको फिडर खान उपयुक्त हुँदो रहेछ।
परम्परागत रूपमा मौरी पालन गरिन्थ्यो त्यतिखेर चाहिँ मौरीलाई आफै आउँथ्यो आफै चाहिँ उसले चरण छ भने बस्थ्यो हैन भने उ चाहिँ भागेर पनि जाने गर्थ्यो कतिपयले चाहिँ मौरीको बाहिर चाहिँ अलिकति मुखमा चाहिँ मह यसो लेप लेपन गर्दिने अथवा चाहिँ सानो प्लेटमा चिनीका दानाहरू राखेर चाहिँ चिनी अगाडि खान्छ भनेर चिनी राखिदिने कसैले अलि ठुलो प्लेटमा थोरै पानीमा घोलेर चाहिँ बाहिर मौरीको घारको नजिक राखिदिने त्यस्तो गर्ने गरिन्थ्यो त्यसभन्दा पछि आएर केही चाहिँ भाँडाहरूलाई एउटा खालको चाहिँ भाँडाहरूलाई काटेर टुक्रा बनाएर मौरीलाई बाहिर चाहिँ खानाको लागि राख्ने गरिन्थ्यो खास गरी यस्ता खालका भाँडाहरू हामीले कुनै डिब्बाहरू यस्तो चाहिँ हामीले यसमा छेस्काहरू राखेर चाहिँ यस्तो छेस्काहरू राखेर मौरीहरूलाई चाहिँ नडुबोस् भन्नको लागि यस्ता चाहिँ झिँझाहरू चाहिँ राखेर अनि मौरी चाहिँ यसमा चाख्ने खान आउँथ्यो र यसमा चाहिँ धेरै डुब्ने धेरै मौरीहरू मर्ने यस्तो सम्भावना पनि हुन्थ्यो कसैले चाहिँ घरभित्र राखिदिन्थ्यो कसैले घर बाहिर राख्ने गर्थे त्यसरी चाहिँ पनि मौरीलाई खाना खुवाउने कतै कतै त्यस्तो प्रचलन पनि आयो र कसैले चाहिँ अब यस्ता यिनी टिनका भाँडाहरू आफै बनाएर यस्ता भाँडाहरूमा पानी हालिदिने त्यहाँबाट चाहिँ माथि चाहिँ यो यस्ता चाहिँ काठका टुक्राहरू राखेर अनि मौरीलाई चाहिँ खाना खुवाउने चाहिँ गरिन्थ्यो तर अब अलिकति त्यसबाट चाहिँ सुधार हुँदै जाँदा अलिक प्रविधिमा फरक किसिमको चाहिँ अलिकति ल्याउनुपर्छ भनेर पछि चाहिँ हामीले केही चाहिँ यो काठ फर्निचरहरूले यस्तो खालको काठको फिलर बनाउन थाल्यो यसको चाहिँ खास गरी मेलिफेराको भयो भने मेलिफेराको साइजमा रहने गरी र सेरेनाको भयो भने सेरेनाको साइजमा रहने गरी यस्तो खालको फिडरको प्रयोग गर्न थालियो यो पछि चाहिँ यो फिडरको प्रयोग गर्दै जाँदाखेरि पनि यो अलिकति हेभी हुने यसले चाहिँ जुन लिने यो फ्रेमको भन्दा बढी साइजको चाहिँ यसले स्पेस लिने र मानौ दुईवटा घारहरू पनि उठाउने गर्ने भएको हुनाले यस्तो खालको फिडरको पनि प्रयोग गर्न थाल्यो यस्तो फिडरमा पनि यसरी चाहिँ यस्ता छेस्काहरू झिँझाहरू चाहिँ राखेर अथवा सानातिना चाहिँ काठका टुक्राहरू उहरू चाहिँ झारहरू केही घाँसहरू राखेर चाहिँ मौरीलाई चाहिँ नडुबोस् भनेर चाहिँ गर्न थालिएको हुन पाइन्छ र यस्तो यो सँगसँगै कतिपयले चाहिँ हाम्रो यो टिनलाई काटेर टिनको यस्तो यो यसको साइजमा चाहिँ आफूलाई चाहिँ आवश्यक पर्ने चाहिँ यो मौरीको फ्रेम कहाँ कति लामो हुन्छ त्यतिको फ्रेमको साइजमा गरेर यो टिनको चाहिँ यस्तो पनि बनाउने र यसमा चाहिँ छेस्काहरू घाँसहरू राखिने पनि गर्ने गरिन्थ्यो यस्ता चाहिँ राख्दाखेरि यसको चाहिँ खास गरी तलपट्टिबाट चुहिने अथवा चाहिँ मौरीहरू यहाँभित्र गइसकेपछि डुब्ने मौरीलाई चाहिँ कहिलेकाहीँ छेस्काहरू चाहिँ नभए अथवा चाहिँ त्यहाँ खाली भयो भने त्यहाँ डुब्ने बाँकी रह्यो भने यसलाई चाहिँ फेरि चाख्ने खान जाँदाखेरि पनि समस्या हुने यस्तो चाहिँ हुन्थ्यो र यो पनि त्यति प्रभावकारी नभएपछि कसै कसैले चाहिँ यस्ता पनि गराउने गर्नुहुन्छ तर अब अहिले आएर पछिल्लो समयमा यस्ता खालका चाहिँ उसलाई चाहिँ हामीले रिप्लेस गर्दै यिनीहरूलाई पनि हामीले रिप्लेस गर्दै हामी पछिल्लो समयमा अलिकति फरक किसिमले चाहिँ यो आधुनिकतातिर जाँदै गर्दा यस्ता फिडरहरू प्रयोगमा आउन थाले यो अब सेराना जातको फिडर हो अब यस्तो यो फिडरले खास गरी यहाँनिर यसको चाहिँ यो स्पेस छ यो खास गरी यहाँ मौरीलाई टेकेर माथि निस्किने चाहिँ छ यो के छ भने एउटा फ्रेम बराबरको साइजमा एउटा फ्रेम फिडर छ र यसको साइज चाहिँ मलाई लाग्छ अलिकति मात्रै थोरै सामान्य हल्का कसैमा बढी हुनसक्छ र नत्र भने सामान्य चाहिँ सबैसँग मिल्नेछ र यस्तो खालको यो सेरेनाको फिडर भन्छ भने यस्तै मेलिफेराको फिडर यस्तो खालको छ यसमा चाहिँ यहाँ तपाईँहरूले केही चाहिँ नजिकबाट हेर्न सक्छ यहाँ थोरै यस्तो तख्ताहरू परेको अथवा स्टेप चाहिँ भएको देखिन्छ र यो स्टेप भएको यो फ्रेमको प्रयोग गर्न सकियो भने यसमा चाहिँ मौरी नडुब्ने चान्सेस हुन्छ मौरीलाई कति मात्रामा चाहिँ खाना खायो भन्ने कुरा सजिलो हुन्छ कसै कसरी यदि यसमा पनि आवश्यक पऱ्यो भने यस्तो चाहिँ छेस्काहरू राखिदिन पनि सक्नुहुन्छ आवश्यक पऱ्यो भने तर चाहिँ आवश्यक नहुन सक्छ धेरै जसोलाई यसरी चाहिँ केही काठका टुक्राहरू राखेर पनि यो फ्रेम फिडर चाहिँ राखिदिने गरिन्छ र यस्तो खालको फ्रेम फिडर चाहिँ अहिले पछिल्लो समयमा बढी व्यवहारिक रूपमा बढी प्रयोगमा आउने भएको हुनाले आधुनिकतासँगै हामीले जस्तै अर्को यो फ्रेम फिडर अर्को चाहिँ पुरानो फिडरमा चाहिँ त्यसले स्पेस बढी दिने अथवा चुहिने होइन कहिलेकाहीँ चाहिँ त्यो मौरीहरू डुबेर मर्ने त्यस्तो सम्भावना हुन्थ्यो भने यसमा डुब्ने चान्सेस चाहिँ धेरै कम हुन्छ र त्यसपछि मौरीलाई पनि हामीले कतिसम्म खाना खुवाउन सक्छौँ भन्ने कुरा एउटा अन्दाज हुन्छ र यसमा चाहिँ जति एउटा फ्रेमले स्पेस लिन्छ त्यति मात्रै स्पेस लिने हुनाले हामीले चाहिँ यस्तो खालको फ्रेम फिडर चाहिँ प्रयोग गर्न उपयुक्त हुन्छ र यसै गरी तपाईँहरूलाई हामीले यस्ता खालका आधुनिक खालका चाहिँ उपकरणहरू यो किन आउनुपर्छ भन्दा
मौरीलाई उपयुक्त समयमा खानाको अभाव भयो भने मौरीले बच्चा जन्माउन कम हुन्छ र त्यस्तो बेलामा आधुनिक तरिकाको यस्ता चाहिँ मौरीलाई आहार दिनको लागि फिडरको प्रयोग गर्नुपर्ने हुन्छ यस्ता फिडरहरू तपाईहरुलाई एकदमै हामीले क्वालिटी अनुसार फरक फरक छ यसको कुनै अलि थिकनेस बाक्लो छ कुनै अलि पातलो छ त्यसै अनुसार चाहिँ रेटहरू पनि फरक फरक हुने गर्छ र तपाईहरुको कुन चाहिँ फ्रेमको साइज के भन्छ रेट के कस्तो पर्छ भन्ने कुरामा तपाईहरुले चाहिँ हामीलाई डाइरेक्ट सम्पर्क गरेर पनि यसको चाहिँ क्वालिटी अनुसारको यसको रेट हुने गर्छ र त्यो अनुसारको टिकाउ पनि हुने गर्छ र आउनुस् तपाईहरुले अब यस्तै कुराहरुलाई हामीलाई चाहिँ आवश्यक पर्यो यस्ता सामग्री भने हामीलाई सोझै सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो चाहिँ यो युट्युब च्यानल अन्तिम सम्म हेर्नु भयो यहाँहरुलाई धन्यवाद दिन्छौं र फेरि पनि हामीहरुसँग यहाँहरु जोडिनु हुनुको लागि हार्दिक अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छौं नमस्कार चैमौरी